हाई गाइस, आज म फेरि नयाँ टपिक लिएर आएको छु। आजको टपिक छ सिंगल फेज मोटर सम्बन्धी। सिंगल फेज मोटरको हामीहरूले वाइन्डिङ अर्थात् रिवाइन्डिङ कोइल जलिसकेपछि हामीहरूले पुनः त्यसको रिवाइन्डिङ त्यसमा तार कसरी हाल्ने हो त्यो सबै प्रोसेस चाहिँ यो आजको टपिकमा तपाईहरुलाई भन्नेछु। यो टपिक सुरु गर्नुभन्दा पहिला मेरो यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथै साइडमा दिएको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, किनभने म यस्तै खालका भिडियोहरू अपलोड गरिरहेको हुन्छु। आजको टपिक छ प्रिपेयर वाइन्डिङ डाटा, वाइन्डिङ टेबल, पोल कनेक्सन एन्ड डेभलपमेन्ट वाइन्डिङ डायग्राम फॉर अ सिंगल लेयर concentric winding on a single phase 15 hours 2 pole 24 slots induction motor starter। IM को पूरा नाम इंडक्शन मोटर स्टार्टर हो। अब यो मोटर का हामीहरुलाई के बनाउन भनिरहेको छ। अब वाइन्डिङ हामीहरुले गर्दाखेरि हामीहरुले यति डाटाहरुलाई क्याल्कुलेट गर्नुपर्ने हुन्छ, जसमा के भनिरहेको छ। फर्स्टमा वाइन्डिङ डाटा, वाइन्डिङ टेबल र पोल कनेक्सन, अर्को चाहिन्छ त्यसपछि हाम्रो डेभलपमेन्ट वाइन्डिङ डायग्राम। अर्थात् यो सबै कुरा गरिसकेपछि हाम्रो मोटर जुन हामीहरु लास्टमा कनेक्सन गर्छौं त्यो कस्तो हेरिन्छ त्यो सबै हामीहरुले पहिला के गर्नुपर्ने हुन्छ, कपीमा बनाउनु पर्दछ। त्यसपछि हामीले के गर्छौं, मोटरको रिवाइन्डिङ गर्ने स्टार्ट गर्दछौं। अब जुन पुरानो मिस्त्रीहरु छन् जसलाई धेरै नलेज छ उहाँहरुले त त्यतिकै हेरेर पनि गर्न सक्नुहुन्छ, तर जुन नयाँ छ जसलाई बढी कुरा त्यसको बारेमा थाहा छैन, अब कुन मोटर कस्तो खालको हो कसरी गर्ने हो, त्यसको लागि हामीहरुले यो प्रोसेस अपनाएर हामीहरुले मोटरको पहिला जस्तै थिए सेम टु सेम हामीहरुले वाइन्डिङ गर्न सक्छौं। अब यो वाइन्डिङ हामीहरुले तीन तरिकाले गर्न सक्छौं। अब यो मानौ हाम्रो तीनवटा विधि छ यसको वाइन्डिङ गर्ने। अब एउटा विधि के छ भने जति हाम्रो स्लट छ, अब कोइल त हाम्रो कति हुन्छ, यो सिंगल लेयर हो त कोइल हाम्रो के हुन्छ 12 वटा कोइल हुन्छ टोटल, सिंगल लेयर छ त्यस कारणले गर्दाखेरि। अब यसलाई के गर्छ हामीले रनिङमा र स्टार्टिङको कोइल संख्या के हुन्छ सेम हुन्छ, मात्र वायर गेज फरक भइहाल्छ, त्यसको मोटाई स्ट्यान्डर्ड वायर गेज हुन्छ त्यो मोटाई मात्र फरक भइहाल्छ। नत्र के हुन्छ एउटा मेथडमा एउटा विधि नम्बर 1 मा कि त्यसको रनिङको मानौ 6 कोइल छ भने स्टार्टिङको पनि के हुन्छ 6 कोइल। अब विधि नम्बर 2 मा के हुन्छ भने रनिङको स्टार्टिङ भन्दा केही बढी हुन्छ। अब टोटल कोइलको रनिङले कति लिन्छ 2/3 भाग चाहिँ रनिङ लिने गर्दछ र टोटल कोइलको 1/3 भाग चाहिँ स्टार्टिङले लिने गर्दछ। यो मेथड नम्बर 2 भयो। अनि मेथड नम्बर 3 मा के हुन्छ भने मानौ हाम्रो 24 लोडको मोटर हो, कोइल त हुनुपर्ने सिंगल लेयर छ 12 वटा मात्र हामीले बनाउँछौं, तर विधि नम्बर 3 मा के गर्दिन्छ भने कोइलको संख्यालाई बढाइदिन्छ, अर्थात् 1.5 गुणा पहिलाको कोइल भन्दा 1.5 गुणा बढाइदिन्छ। अर्थात् के भइहाल्छ 18 वटा कोइल भइहाल्छ, जसमा 10 वटा रनिङ वाइन्डिङको लागि हुन्छ र 8 वटा स्टार्टिङ वाइन्डिङको लागि हुन्छ। जसमध्ये तपाईहरुलाई म आज मेथड नम्बर 2 अर्थात् विधि नम्बर 2 बाट यो टोटल प्रोसेसहरु हेराउने छु। ल आजको टपिक ढिलो नगरिकन स्टार्ट गरे। त फर्स्टमा हामीहरुलाई के भनेको छ यो क्वेशनमा प्रिपेयर वाइन्डिङ डाटा। अब हामीहरुलाई फर्स्टमा वाइन्डिङ डाटा बनाउनु पर्ने हुन्छ। अब सोलुसनमा हेर्नु है के दिएको छ यसमा। अनि यो सबै कुरा हाम्रो नेम प्लेटमा हुन्छ, कति पोल हो, कति स्लट हो, कुन मोटर हो, त्यो सबै कुरा हाम्रो यो नेम प्लेटमा हुन्छ। त्यो तपाई नेम प्लेटबाट यो हेर्न सक्नुहुनेछ। अब गिवन हेयर यहाँ के दिएको छ, फ्रिक्वेन्सी 15 हर्ज हो जुन हाम्रो नेपालको स्ट्यान्डर्ड फ्रिक्वेन्सी नै हो। अब अर्को देशमा फरक पनि हुन सक्छ। पोल 2 अनि स्लट कति छ 24 अनि फेज कुन फेज हो सिंगल फेज अनि लेयर सिंगल लेयर को यो हाम्रो मोटर छ।
सिंगल लेयर हो। अब हामीहरूलाई फर्स्टमा वाइन्डिङ डाटा यसको निकाल्नु पर्ने हुन्छ। वाइन्डिङ डाटा फर्स्टमा हामीलाई के चाहिन्छ, नम्बर अफ पोल, जुन मैले 3 फेजको यो हिसाब बनाउँदाखेरि मैले त्यहाँ फर्मुलाहरू पनि हेराएको छु, जुन म त्यसको भिडियो यस भिडियोको डिस्क्रिप्सनमा हाल्दिने छु, त्यसको लिंक। नम्बर अफ पोल P इक्वल टू फर्मुला यसको हुन्छ 120 मल्टिपल F बाई N। अब N भन्नाले RPM, तर हामीहरूलाई यो निकाल्नु पर्दैन किनभने हामीहरूको यहाँ पोल दिइसकेको छ। पोल कति छ, 2 पोल, त डाइरेक्ट हामीले के लेख्छौँ, नम्बर अफ पोल इज इक्वल टू 2। हामीहरूलाई निकाल्नु पर्दैन, तर फर्मुला यस्तो हुन्छ, तर हामीहरूलाई निकाल्नु पर्ने छैन किनभने यहाँ पोल दिइसकेको छ। यदि पोल नदिइकन RPM दिएको भए हामीहरूले यसरी यो फर्मुलामा लगाएर हामीहरूले पोल निकाल्न सकिन्थ्यो। अब 2 नम्बर हामीहरूलाई के निकाल्नु पर्ने हुन्छ भने नम्बर अफ क्वाइल। अब क्वाइल कति लाग्छ, मतलब क्वाइल कतिवटा हुन्छ। अब क्वाइलको फर्मुला छ नम्बर अफ स्लट्स बाई 2। अब यहाँ 2 किन छ, किनभने यो मोटर चाहिँ सिंगल लेयर हो, सिंगल लेयर भएको कारणले गर्दाखेरि नम्बर अफ स्लट बाई 2 गरेको। यदि डबल लेयर भइदिएको भए जतिवटा स्लट छ त्यतिवटा नै हाम्रो के हुन्थ्यो, क्वाइल। अब अर्को नम्बर 3 मा हामीहरूले के पत्ता लगाउनु पर्ने हुन्छ, पोल पिच। अब एक पोलदेखि अर्को पोल बिचसम्मको दूरी कति हुनुपर्ने, किनभने हाम्रो मोटर 2 पोलको हो। अब फर्स्ट पोलदेखि सेकेन्ड पोलसम्मको दूरी कति हुन्छ, पोल पिच। अब पोल पिचको फर्मुला के छ भने नम्बर अफ स्लट्स बाई नम्बर अफ पोल बाई नम्बर अफ पोल। नम्बर अफ स्लट कति छ, 24 स्लटको। नम्बर अफ पोल कति छ, 2, कति भयो, 12 स्लटको डिफ्रेन्स भयो हाम्रो। अर्थात् एक पोलदेखि लिएर अर्को पोलको बिचमा 12 स्लटको डिफ्रेन्स हुनुपर्छ। अब त्यसपछि हामीहरूलाई टेबल बनाउनु पर्ने हुन्छ, किनभने रनिङ वाइन्डिङमा कतिवटा क्वाइल छ र स्टार्टिङ वाइन्डिङमा कतिवटा क्वाइल छ र रनिङ वाइन्डिङको क्वाइल थ्रो कति हुन्छ र स्टार्टिङ वाइन्डिङको कति हुन्छ, त्यो हामीले एउटा टेबल बनाएर नै पत्ता लगाउन सक्छौँ। जुन टेबल छ हाम्रो यहाँ रनिङ वाइन्डिङको, रनिङ वाइन्डिङ अनि स्टार्टिङ वाइन्डिङ। अब रनिङ वाइन्डिङको नम्बर 1 मा के भनिरहेछ, नम्बर अफ क्वाइल। रनिङ वाइन्डिङको लागि कतिवटा क्वाइल चाहिन्छ, त्यसको फर्मुला के छ भने मैले अगाडि नै विधि नम्बर 2 मा के भनेको थिएँ कि रनिङ वाइन्डिङको लागि हामीलाई टोटल क्वाइल कति हुन्छ, 2/3, अर्थात् टोटल क्वाइलको 2/3 भाग हुन्छ, अर्थात् 12 2/3 इज इक्वल टु कति भयो, 8 क्वाइल। 8 क्वाइल के हुन्छ हाम्रो रनिङमा हुन्छ, अनि स्टार्टिङमा कतिवटा क्वाइल हुन्छ, स्टार्टिङको नम्बर अफ क्वाइल इक्वल टु यसको पनि मैले के भने 1/3 हुन्छ, अर्थात् टोटल क्वाइलको 1/3 भाग 12 1/3 इज इक्वल टु भयो 4 क्वाइल। अब यो 8 क्वाइल र यो 4 क्वाइल कति भयो, टोटल 12 क्वाइल भयो, किनभने हाम्रो मोटरको टोटल क्वाइल संख्या कति छ, 12 नै हो, 12 क्वाइल हो। अब रनिङ वाइन्डिङको पोल क्वाइल पिच कति हुनुपर्ने, रनिङ वाइन्डिङको क्वाइल पिच कति हुन्छ, क्वाइल पिचको फर्मुला छ पोल पिच ±1।
पोल पिच कति हो 12 माइनस 1 कति भयो 11 स्लट्स। अब यहाँ पनि हामीलाई एउटा कुरा के ध्यान दिनु पर्दछ कि हाम्रो मोटर चाहिँ 2 पोलको हो, तर यो रनिङ वाइन्डिङमा टोटल 8 वटा कोइल छ। एउटा पोलमा कतिवटा कोइल हुनुपर्ने, अर्थात् एउटा पोलमा कतिवटा कोइल लाग्छ। अब त्यसको लागि हामीलाई के गर्नुपर्ने हुन्छ, रनिङ वाइन्डिङको कोइल डिभाइडेड बाइ 2, किनभने मोटर 2 पोलको हो, त्यही भएर 2 ले डिभाइड गरेको। त अब कति भयो, एउटा पोलमा हाम्रो 4 वटा कोइल भयो, एउटा पोलमा 4 वटा कोइल। त हामीहरूलाई कोइल पिच यहाँ 4 वटा निकालेर पनि हुन्छ। यदि तपाईहरुले त्यतिकै गर्न सक्नुहुन्छ झन् राम्रो। म यहाँ तपाईहरुलाई हेराइरहेको छु कसरी निकाल्ने हो त्यो फर्मुलाबाट। अब हेर्नु, कोइल पिच हामीले फर्स्ट कोइलको लागि के निकाल्यौ, पोल पिच प्लस माइनस 1 गर्यौ। अब फर्मुला त्यही हुन्छ, मात्र पोल पिचमा हामीले 12 राख्यौ। अब के गर्छ, त्यसलाई 1 घटाइदिन्छ, अर्थात् 12 लाई 1 घटाउँदाखेरि अब 11 माइनस, अब यो 1 त लिइसकेका छौ, यसलाई 2 गरिदिन्छौ। अब कति भइहाल्छ 9 स्लट्स। फेरि थर्ड कोइल कति हुन्छ, यो 10 भइहाल्छ, यसलाई 1 घटाइदिने, 10 माइनस, अनि यसलाई यो राइट साइडको लागि 3 गरिदिने, 1 बढाइदिने। अब कति भइहाल्यो 7 स्लट्स। अनि फेरि फोर्थ कोइलको लागि के भइहाल्छ, यो 9 अनि यो 4, टोटल कति भइहाल्छ 5 स्लट्स। यो 5 स्लट भयो हाम्रो, अर्थात् यो फर्स्ट पोलको हाम्रो यो कम्प्लिट भइसक्यो रनिङ वाइन्डिङको कोइल पिच। अब कोइल थ्रोको कुरा छ। त कोइल थ्रो के हुन्छ हाम्रो, कोइल थ्रो पनि हामीहरूलाई 4 वटा नै निकाल्नु पर्ने हुन्छ। अब कोइल थ्रोको फर्मुला के छ भने, कोइल पिच वन प्लस कोइल पिच, 1 प्लस कोइल पिच। अब यो हेर्नु 1 प्लस फर्स्टको कोइल पिच कति छ 11 इक्वल टु 12, देयरफोर 1 to 12 स्लट्स कोइल थ्रो। अब अर्को कोइल थ्रो के हुन्छ भने हाम्रो यो अब 2 भइहाल्छ, यो 2 भइहाल्छ, 2 प्लस कति छ हाम्रो यो सेकेन्ड कोइलको लागि कोइल पिच, यहाँ हेर्नु 9 छ, 9 इज इक्वल टु 11, देयरफोर 2 to 11 स्लट्स कोइल थ्रो। फेरि अर्को थर्ड कोइलको लागि के भइहाल्छ 3 प्लस थर्ड कोइलको हाम्रो कोइल पिच कति छ, यहाँ 7 निकालेको होइन, 7 इज इक्वल टु 3 प्लस 7 इज इक्वल टु 10, देयरफोर 3 to 10 स्लट्स। अनि फोर्थ कोइल के हुन्छ हाम्रो, कोइल थ्रो फोर्थ कोइलको लागि 4 प्लस फोर्थ कोइलको 5 छ कोइल पिच, 5 इज इक्वल टु 9, देयरफोर 4 to 9 स्लट्स को यो भयो हाम्रो रनिङ वाइन्डिङको टोटल कम्प्लिट। अब स्टार्टिङ वाइन्डिङको केसमा, अब स्टार्टिङ वाइन्डिङमा हाम्रो कोइलको संख्या 4 छ हैन, कोइलको संख्या 4 हो र पोल कति छ मोटर 2 पोलको। त एउटा पोलमा कतिवटा कोइल हुन्छ 2 वटा कोइल, एउटा पोलमा 2टा कोइल मात्र हुन्छ। त 2टा कोइल, त हामीलाई के गर्नुपर्ने हुन्छ कि कोइल पिच पनि हामीलाई 2टा निकाल्नु पर्ने हुन्छ र कोइल थ्रो पनि 2टा निकाल्नु पर्ने हुन्छ। जसमा के छ कोइल पिचको फर्मुला चाहिँ सेम, पोल पिच प्लस माइनस 1, पोल पिच कति छ फर्स्टमा 12 माइनस 1 इज इक्वल टु 11 स्लट्स, एउटा यो भयो। अनि अर्कोको लागि फेरि पोल पिच कति छ यो 12 छ। अब यो 12 नभइकन अब एउटा त युज भइसकेको छ, यसलाई एउटा 1 डिक्रिज गर्ने घटाउने,
अब यो 11 जसरी यहाँ गरेको थिए रनिङ वाइन्डिङको लागि सेम यहाँ पनि माइनस। अब यसलाई के गर्ने 1 बढाउने कति भयो हाम्रो 9 स्लट्स। यो दुईटा हाम्रो भयो स्टार्टिङ वाइन्डिङको लागि कोइल पिच। अब स्टार्टिङ वाइन्डिङको लागि कोइल थ्रो यसको फर्मुला पनि यो रनिङ वाइन्डिङ जस्तै छ। कोइल थ्रो 1 प्लस कोइल पिच। यो 1 प्लस कोइल पिच एउटा पोलमा एउटा कोइल छ तबको लागि हो, त्यो समयको लागि मात्र हो, नत्र बढी कोइल छ भने एउटै पोलमा त्यसको लागि बिस्तारै बिस्तारै एउटा घट्दै एउटा बढ्दै जान्छ। अब 1 प्लस कोइल पिच कति छ फर्स्टको 11 इज इक्वल टु 12 देयरफोर 1 to 12 स्लट्स। अनि अर्को फेरि के भयो 2 प्लस 9 इज इक्वल टु 11 देयरफोर 2 to 11 स्लट्स। यो भयो हाम्रो स्टार्टिङ वाइन्डिङको लागि। अब त्यसपछि हामीलाई निकाल्नु पर्ने हुन्छ इलेक्ट्रिकल डिग्री। अब इलेक्ट्रिकल डिग्री किन चाहिन्छ? अब आर फेज के अरे रनिङ वाइन्डिङ कुन नम्बरदेखि स्टार्ट छ र स्टार्टिङ वाइन्डिङ कहाँदेखि स्टार्ट छ त्यो कुराहरू पत्ता लगाउनको लागि हामीहरूलाई इलेक्ट्रिकल डिग्रीको आवश्यकता पर्दछ। अब इलेक्ट्रिकल डिग्रीको फर्मुला के छ? इलेक्ट्रिकल डिग्री यसलाई सर्ट फर्ममा इडी भनिन्छ। यसको फर्मुला छ P/2 मल्टिपल 360 डिग्री। अब P/2 भन्नाले मेकानिकल डिग्री मल्टिपल इलेक्ट्रिकल डिग्री। अब P भन्नाले पोल कति छ 2/2 360 डिग्री भयो हाम्रो इलेक्ट्रिकल डिग्री। त्यसपछि फेज डिफरेन्स हामीले निकाल्नु पर्ने हुन्छ। यसलाई PD म डिनोट गरिरहेको छु सर्ट फर्म यसको। अब यसको फर्मुला के छ? मैले 3 फेजमा तपाईहरुलाई 120 भने होला, तर यो सिंगल फेजको के छ? यहाँ के हुन्छ एंगल चाहिँ 90 डिग्री मात्र बन्छ। त्यही भएर यहाँ मैले 90 डिग्री मात्र लिइरहेको छु। 90 डिग्री मल्टिपल नम्बर अफ स्लट्स डिवाइडेड बाय टोटल इलेक्ट्रिकल डिग्री म ईडी मात्र लेखेँ। 90 मल्टिपल नम्बर अफ स्लट टोटलिटी कति छ 360 डिग्री। यसको क्याल्कुलेसन गर्दा कति आउँछ 6 आउँछ। स्लटको फेज डिफरेन्स छ। अनि त्यसपछि के निकाल्नु पर्ने हुन्छ हामीलाई रनिङ वाइन्डिङ कतिदेखि स्टार्ट हुन्छ। रनिङ वाइन्डिङ स्टार्ट फ्रम स्लट्स नम्बर। अब यो 1 देखि नै स्टार्ट हुन्छ रनिङ वाइन्डिङ। हामीलाई फर्स्टमा त सिंगल फेज मोटरको वाइन्डिङ गर्दाखेरि रनिङ वाइन्डिङ नै गर्नुपर्ने हुन्छ। अनि त्यसपछि हामीले के गर्छौं स्टार्टिङ वाइन्डिङको वाइन्डिङ गर्छौं। फर्स्टमा हामीहरूले के गर्छ रनिङ वाइन्डिङ। अब हामीहरूले दुईबाट पनि गर्न सक्छ, त्यो बेग्लै कुरा हो। त्यो गर्दाखेरि फिक्स त्यहाँ नम्बर त डिनोट गरेको हुँदैन स्टार्टरमा जुन ठाउँबाट गर, तर त्यसलाई हामीले के गर्छौं नम्बर 1 मान्छौं। नम्बर 1 देखि स्टार्ट भयो। त स्टार्टिङ वाइन्डिङ कतिदेखि स्टार्ट हुन्छ स्टार्टिङ वाइन्डिङ स्टार्ट फ्रम स्लट्स नम्बर। अब यसको फर्मुला छ हामीहरूलाई के लगाउनु पर्ने हुन्छ फर्मुला रनिङ वाइन्डिङको स्लट्स प्लस फेज डिफरेन्स। रनिङ वाइन्डिङको स्लट 1 देखि छ, फेज डिफरेन्स कति छ 6, त्यो भयो 7 स्लट्स। अर्थात स्टार्टिङ वाइन्डिङ जुन छ हाम्रो स्लट नम्बर 7 देखि स्टार्ट हुन्छ। बुझ्नुभयो? अब यो सबै गरिसकेपछि हामीहरूलाई वाइन्डिङ टेबल बनाउनु पर्दछ।
अब वाइन्डिङ टेबल कसरी बनाउने कस्तो हुन्छ हेर्नुहोस्। टेबल यो अगाडि छ। वाइन्डिङ टेबलमा के हुन्छ भने यो सिंगल फेज मोटर हो। रनिङ वाइन्डिङको लागि एउटा टेबल र स्टार्टिङ वाइन्डिङको लागि एउटा टेबल अनि पोलको लागि। अब पोल हाम्रो कति छ? दुईवटा छ। मैले यहाँ के लेखेँ? फर्स्ट पोल र सेकेन्ड पोल। अब यहाँ फर्स्ट पोलमा के छ? चारवटा कोइल हुन्छ र सेकेन्ड पोलमा दुईवटा कोइल के अरे चारवटा कोइल हुन्छ। अनि स्टार्टिङ वाइन्डिङको लागि फर्स्ट पोलमा दुईवटा कोइल र सेकेन्ड पोलमा दुईवटा कोइल। अब रनिङ वाइन्डिङमा अब कुनै पनि हामी कुनै कुराको स्टार्टिङ गर्छ त्यसको इन्डिङ पोइन्ट त हुन्छ। त्यस्तै हामीहरूले कोइलिङ गर्दाखेरि कोइलको दुईवटा लिड हुन्छ। एउटा स्टार्टिङ लिड वा टर्मिनल जसलाई भन्छौँ, एउटा इन्डिङ लिड। अब त्यसलाई मैले के यहाँ टप र बटनले डिनोट गरिरहेको छु। टप भन्नाले स्टार्टिङ लिड, बटन भन्नाले इन्डिङ लिड। यसलाई सर्ट फर्ममा टी र बी। अब रनिङ वाइन्डिङ केदेखि स्टार्ट छ हाम्रो? 1 देखि। जुन मैले तपाईँलाई अगाडि वाइन्डिङ डाटा बनाउँदाखेरि कोइल थ्रु मैले राखेको थिएँ। कति कति थियो? फर्स्टको 1 to 12, अब 2 to 11, 3 to 10, 4 to 9 यही थियो नि वाइन्डिङ डाटामा आइरहँदाखेरि यही थियो नि। अब जसरी हामीले कोइल थ्रु फर्स्ट पोलको लागि निकालेको थियो नि सेम त्यही प्रोसेस हामीले सेकेन्ड पोलको लागि पनि निकाल्नु पर्ने हुन्छ। अब यहाँ मेन यहाँ हेर्नुपर्ने कुरा के छ? अब हेर्नुहोस्, यो फर्स्ट पोलमा सबैभन्दा ठुलो अङ्क कुन हो? 12। सबैभन्दा ठुलो अङ्क 12 हो नि। त हामीहरू के गर्छौँ? यो अब 13 देखि सेकेन्ड पोलको लागि 13 नम्बर स्लोटदेखि हामीहरूले स्टार्ट गर्छौँ वाइन्डिङ सेकेन्ड पोलको लागि 13 नम्बरदेखि। अब 13 + 11 कति हुन्छ? 24। जुन फर्स्टमा निकालेको थियो 1 + 11 गरेर 12 भएको थियो, 1 to 12। त्यस्तै 13 to 24 भयो। अनि यो 14 to 23 जुन हामीले के गरेका छौँ? 9 छ सेकेन्ड कोइलको लागि। कोइल पिच कति छ? 9। अनि 2 + 9 गरेर 11 भयो। त्यस्तै यहाँ के गर्नुपर्छ? 14 + 9 गरेर के हुन्छ हाम्रो? 23। अनि यो 15, अनि यो 22, अनि यो 16, अनि यो 21। यो भयो हाम्रो रनिङ वाइन्डिङको टोटल वाइन्डिङ टेबल कम्प्लिट। अब स्टार्टिङ वाइन्डिङको हामीहरूलाई वाइन्डिङ टेबल बनाउनु पर्ने हुन्छ, जसमा स्टार्टिङ वाइन्डिङ कति नम्बर स्लटदेखि स्टार्ट छ? नम्बर स्लटदेखि। जुन मैले यहाँ निकालेको छु नम्बर स्लटदेखि। त्यहाँ के गर्ने? यो 7 मैले यो ड्र गरिदिएको छु। यो त ड्र नहुनु पर्ने किनभने यो दुईटै कोइलको बिचमा यो हुन्छ। यी दुईटा कोइलको बिचमा यो भइहाल्छ, त्यो बिचमा होइन, त्यो यो कम्प्लिट गरिसकेपछि मात्र। अब यो 7 + 11 जुन वाइन्डिङ डाटामा स्टार्टिङ वाइन्डिङको लागि कोइल पिच कति थियो? 11 थियो एउटा कोइलको लागि, र अर्को कोइलको लागि के थियो? 9 थियो। अनि कोइल थ्रु अब कति भइहाल्छ? त्यहाँ मैले 1 to 12 मात्र हेराएँ। तर अब 1 देखि स्टार्ट गरेर सपोज मानौँ यहीँलाई 1 देखि स्टार्ट गरेर 1 to 12 हुन्छ हुँदैन? बिचमा 11 को डिफ्रेन्स त छ। यहाँ पनि सेम हुन्छ। अब यो हाम्रो स्टार्टिङ वाइन्डिङ 7 नम्बरदेखि स्टार्ट भइरहेछ। त 7 + 11 कति हुन्छ? 18। अब यो 7 छ, यो कति भइहाल्छ? 8 + 9 17। यो भयो हाम्रो के? सरी है, यहाँ नदिकन म यहाँ दिइरहेको छु। यहाँ अब सेकेन्ड पोलको कुरा गरौँ। अब यो फर्स्ट पोलमा स्टार्टिङ वाइन्डिङको सबैभन्दा ठुलो अङ्क के हो? 18 हो। तब सेकेन्ड पोलको लागि के हुन्छ? यो 90 देखि सेकेन्ड पोलको फर्स्ट कोइल स्टार्ट हुन्छ 19 देखि। अब 19 + फर्स्ट कोइलको कोइल पिच कति हो? 11। 19 + 11 कति भइहाल्छ हाम्रो? 30। तर हाम्रो मोटर, यो मोटर कति स्लटको छ? 24 स्लट। कति स्लट माथि गइसक्यो? 30 - 24 = 6 स्लट। त्यो के भइहाल्छ हाम्रो? यो 6 भइहाल्छ किनभने 6 स्लट माथि गइसकेको छ हाम्रो मोटर 24 स्लटको मात्र। तर यो दुईटैलाई जोडेर कति भइरहेछ? यो 19 र +11 गरेर कति भयो? 30 भयो। कति स्लट माथि गयो? 6। त्यही भएर यहाँ 6 हुन्छ। अब यो 19 छ, यो 20 देखि स्टार्ट हुन्छ। अब किनभने यो 1 पढिरहेछ, यहाँ पनि तपाईँले देख्नुभयो 1 छ, यहाँ 2 छ, यहाँ पनि हेर्नुभयो 7 छ, यहाँ 8 भइहाल्यो, 1 बढ्दै गइरहेछ। अब 20 + 9, 20 +
9 किन सेकेन्ड कोइलको लागि कोइल पिच कति छ हाम्रो 9 निकालेको छु मैले स्टार्टिङ वाइन्डिङको लागि वाइन्डिङ डाटामा। तब के भइहाल्यो 20 + 9 कति भयो 29। अब मोटर चाहिँ 24 स्लट तर माथि कति गयो 5 स्लटले 29 - 24 5 यो हाम्रो 5 भयो। अब यहाँ हेर्नुस् त कुनै स्लट छुटिरहेछ सबै स्लट त्यहाँ लगभग युज भइसकेको छ। तपाईँ हेर्नु यहाँ के छ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 अर्थात् यो मोटरको जतिवटा स्लट थियो टोटल यो वाइन्डिङ टेबलमा कम्प्लिट भयो। अर्थात् हामीले वाइन्डिङ टेबल बनाउँदाखेरि यस्तै हुन्छ। टोटल स्लट युज भएको छ जसमा रनिङ वाइन्डिङले 4वटा कोइल फर्स्ट पोलको लागि र रनिङ वाइन्डिङले नै सेकेन्ड पोलको लागि 4वटा कोइल टोटल 8वटा कोइल लियो। अनि स्टार्टिङ वाइन्डिङले फर्स्ट पोलको लागि 2टा कोइल र सेकेन्ड पोलको लागि पनि 2टा कोइल टोटल कोइल 4 भयो हैन। अब अर्को छ पोल कनेक्सन। अब यहाँ हामीहरूलाई 2टा कुरामा ध्यान दिनुपर्छ। यहाँ पोल कनेक्सन पनि गर्नुपर्छ र कोइल कनेक्सन पनि गर्नुपर्छ। अब पोल कनेक्सनमा के हुन्छ भने टपलाई टपसँग अर्थात् स्टार्टिङ लिडसँग नै जोड्नुपर्ने हुन्छ र इन्डिङ लिडलाई इन्डिङ लिडसँग। तर कोइल कनेक्सनमा के हुन्छ स्टार्टिङ लिडलाई इन्डिङ लिडसँग र इन्डिङ लिडलाई स्टार्टिङ लिडसँग जोड्नुपर्ने हुन्छ। बुझ्नुभयो? यो नोट गर्नुपर्ने कुरा हो किनभने हामीले 2टा कुरा यदि थाहा भएन भने हामीहरूले मोटरको यो पोल कनेक्सन गर्दाखेरि अलि मिस्टेक भयो भने मोटर हाम्रो कोइल जति कोइलिङ गरेछ सबै चल्छ केही फाइदा होइन मोटर वाइन्डिङ गरेको फेरि हामीलाई डिवाइन्डिङ गर्नुपर्ने हुन्छ। अब त्यसको लागि हामीलाई यसमा ध्यान दिनुपर्ने हुन्छ। पोल कनेक्सन अब मोटर चाहिँ 2 पोल त के हुन्छ एउटा पोलमा 4वटा कोइल छ त के गर्नुपर्ने हुन्छ हामीहरूलाई रनिङ वाइन्डिङको लागि म RW ले मात्र डिनोट गरिरहेको छु सर्ट फर्म रनिङ वाइन्डिङको। एउटा कोइल भयो 2टा कोइल भयो 3वटा कोइल अनि 4वटा कोइल के भयो हाम्रो यो रनिङ वाइन्डिङको फर्स्ट पोलको लागि। फेरि एउटा कोइल 2टा कोइल 3वटा र 4वटा कोइल यो सेकेन्ड पोलको लागि टोटल 8वटा कोइल छ रनिङ वाइन्डिङमा। अब यो सबैबाट 2टा लिड हुन्छ निस्केको टोटल कोइलबाट। अब यसको हामीहरूलाई पहिला कोइल कनेक्सन गर्नुपर्ने हुन्छ। अब कोइल कनेक्सन कसरी हुन्छ मानौ यो हाम्रो स्टार्टिङ लिड हो यो इन्डिङ लिड हो अर्थात् टप बटन बुझ्नुस् स्टार्टिङ लिड इन्डिङ लिड स्टार्टिङ लिड इन्डिङ लिड स्टार्टिङ लिड अनि के छ यो इन्डिङ लिड हैन। अब मैले के भने कोइल कनेक्सन गर्दाखेरि यो इन्डिङ लिडलाई स्टार्टिङको लिडसँग यो लिडसँग जोड्ने हैन। फेरि सेकेन्ड कोइलको इन्डिङ लिडलाई यो लिडसँग र थर्डको लागि पनि योसँग अनि यो भयो हाम्रो एउटा कोइल। अब यो टोटल मिलाएर भयो एउटा कोइल। यो 4वटा कोइललाई हाम्रो कोइल कनेक्सन गर्ने एउटा कोइल बनायो। अब एउटा पोलको कनेक्सन हाम्रो भइसक्यो। अब सेकेन्ड पोलको लागि पनि के गर्ने यसको यो स्टार्टिङ छ यो इन्डिङ छ स्टार्टिङ छ इन्डिङ छ स्टार्टिङ छ इन्डिङ स्टार्टिङ र इन्डिङ। अब मानौ यहाँबाट मैले कोइलमा सप्लाई इन गरिरहेको छु त यसको कोइल कनेक्सन गर्दाखेरि के हुन्छ यसको इन्डिङलाई यसको स्टार्टिङसँग यसको इन्डिङलाई यसको स्टार्टिङसँग यसको इन्डिङलाई यो लास्ट कोइलको स्टार्टिङसँग अनि यो इन्डिङबाट के हुन्छ आउट हुन्छ। अब यो रनिङ वाइन्डिङको कोइल कनेक्सन भइसक्यो। अब हामीहरूलाई के छ यो टपिकमा मेन क्वेसन के हो पोल कनेक्सन। यो पोल कनेक्सन गर्नुभन्दा पहिला हामीहरूलाई यो कनेक्सन गर्नुपर्ने हुन्छ किनभने एउटा पोलमा 4वटा कोइल छ। अब गर्नुपर्छ हामीहरूलाई पोल कनेक्सन। पोल कनेक्सनको नियम मैले के भने कि टपलाई टपसँग अर्थात् स्टार्टिङलाई स्टार्टिङसँग र इन्डिङलाई इन्डिङसँग। त्यसमा मानौ मैले स्टार्टिङमा सप्लाई इन गरेँ तपाईँ यहाँ पनि गर्न सक्नुहुन्छ कुनै जरुरी छैन यही गर्ने हो यहाँ पनि गर्न सक्नुहुन्छ त्यही अनुसार कनेक्सन पनि हुन्छ। म सपोज यहाँ गरिरहेको छु त यसको इन्डिङलाई यसको इन्डिङसँग जोड्नुपर्छ यो इन्डिङसँग जोड्नुपर्छ। अब यो करेन्टको डाइरेक्सन यसरी भइहाल्छ अनि यो स्टार्टिङ सप्लाईको लागि बाहिर निकालेको हुन्छ। अर्थात् यो R1 भयो यो R2 अर्थात् यो स्टार्टिङ वाइन्डिङको
के सरी है रनिङ वाइन्डिङको फर्स्ट लिड र रनिङ वाइन्डिङको सेकेन्ड लिड बुझ्नुभयो। अब स्टार्टिङ वाइन्डिङको लागि यसको लागि मैले एसडब्ल्यू मात्र डिनोट गरिरहेको छु स्टार्टिङ वाइन्डिङ। अब स्टार्टिङ वाइन्डिङको एउटा पोलमा दुईटा कोइल छ, दुईटा कोइल बनाउने। सेकेन्ड पोलको लागि पनि दुईटा कोइल। यसको कनेक्सन के छ, यसबाट कोइल कनेक्सन गर्दाखेरि यसरी नै छ, जसरी यो स्टार्टिङ वाइन्डिङ के रनिङ वाइन्डिङको गरियो सेम, अनि यो आउट हो अनि यो आउटको लागि। त अब के गर्नुपर्ने हुन्छ, सेम जसरी यो पोल कनेक्सन अब गरेको थियौँ नि हामीहरूले सेम त्यही प्रोसेस यसको पनि पोल कनेक्सन गर्ने हो। अनि यहाँबाट आउट। अब म यहाँ तपाईहरुलाई नम्बर डिनोट गरेर पनि हेर्न सक्छु, जसरी यो फर्स्ट पोल छ त 1 to 12 छ, 2 to 11 छ, 3 to 10 छ, अनि 4 to 9 छ। यहाँ पनि तपाईहरुले पनि गर्न सक्नुहुनेछ। यो के छ 30 to 24, 40 to 23, 50 to 22 अनि 60 to 21। अनि यो के छ 7 to 18 अनि 8 to 17 अनि 92 यो कति छ 6, 22, 5। यही छ नि पोल कनेक्सन पनि हाम्रो टेबलमा सनै गरे, सबै कुरा त्यही छ। अब यसको आयो मेन लास्टको, जसको नाम छ यो सबै गरिसकेपछि हामीहरूलाई डेभलपमेन्ट वाइन्डिङ डायग्राम बनाउनु पर्ने हुन्छ। अर्थात् त्यो सबै कोइललाई बसाइसकेपछि अब त्यो कोइलको कनेक्सन कसरी हुन्छ त्यो सबै कुरा हामीहरूले त्यही हेर्नेछौँ डेभलपमेन्ट वाइन्डिङ डायग्राममा। अर्थात् कनेक्सन कसरी। अब जसलाई यो तीनटै कुरा आइसक्यो भने इजिली त्यो वाइन्डिङ निकाल्न सक्छ, किनभने यही तीनवटा कुरालाई हामीहरूले अब यो मात्र दुईटा म लिन्छु, एउटा वाइन्डिङ टेबल र यो पोल कनेक्सनलाई लिएर नै म डेभलपमेन्ट वाइन्डिङ डायग्राम बनाउँछु, जुन अर्को पेजमा छ। डेभलपमेन्ट वाइन्डिङ डायग्राम यस्तै हुन्छ। अब मोटर चाहिँ हाम्रो सर्कुलर छ, तर मैले यहाँ बनाउँदाखेरि यो रेक्टेंगल शेपमा बनाएको छु। अब कुनै कुनै स्टार्टरको साइज चाहिँ सानो भइसकेको छ, त्यो नहेर्नु होला। मैले के सिकाउन खोजिरहेको छु त्यो मात्र हेर्नु होला है, त्यो सिक्ने प्रयास गर्नु होला। अब फर्स्टमा कुनै व्यक्तिले मोटरको वाइन्डिङ गर्दाखेरि फर्स्टमा के हुन्छ रनिङ वाइन्डिङ नै हाल्छ। तर रनिङ वाइन्डिङ के छ, स्लट नम्बर 1 देखि स्टार्ट छ, 1 देखि स्टार्ट भएर के छ 12 मा गएको छ हैन। 1 देखि यो 12 नम्बरमा एउटा कोइल भयो। त्यस्तै अर्को कोइल के छ 2 देखि 11 नम्बरमा। यो कुरा तपाईले टेबलमा नै हेर्न सक्नुहुनेछ। 2 देखि 11 नम्बर। अनि अर्को के छ 3 देखि 10 नम्बर। यहाँको 4 देखि 9 नम्बर। सरी यो भयो फर्स्ट पोल, रनिङ वाइन्डिङको फर्स्ट पोल। अब सेकेन्ड पोल के छ 13 देखि 24 नम्बर। चौदह देखि सेकेन्ड कोइलको लागि, सेकेन्ड पोलको लागि रनिङ वाइन्डिङको टेबलमा हेर्नु होला सेकेन्ड पोलमा। अनि के छ
14 देखि 23, 15 देखि 22, अनि 16 देखि 21। चारवटा कोइल हामीहरूले हालिसक्यौं। अब यसको फर्स्ट पोलको पहिला कोइल कनेक्सन जुन तपाईहरुले यो पोल कनेक्सनमा हेर्न सक्नुहुनेछ। कोइल कनेक्सन कसरी गरेको छ के छ, नम्बर 1 मा इन छ, अनि नम्बर 1 मा इन भएर अब यो हाम्रो स्टार्टिङ र 12 चाहिँ इन्डिङ। त के भनिरहेछ, इन्डिङ लिडलाई अर्को कोइलको स्टार्टिङ लिडसँग के छ, कनेक्सन छ। अनि यो कोइलको इन्डिङ लिड फेरि अर्को कोइलको स्टार्टिङ लिडसँग कनेक्सन छ। अनि थर्ड कोइलको फेरि इन्डिङ लिड अर्को कोइलको स्टार्टिङ लिडसँग कनेक्सन गरेको छ, जुन तपाई पोल कनेक्सनमा नै हेर्न सक्नुहुनेछ। अनि वो 9 नम्बरबाट के छ, यो कोइलको आउटपुट गरेको छ, जुन मैले तपाईहरुलाई फर्स्टमा हेराए। यसरी छ आउटपुट गरेको। अब सेकेन्ड पोलको यो डेभलपमेन्ट वाइन्डिङ डायग्राममा कनेक्सन, त्यो पोल कनेक्सनलाई नै हेरेर गर्ने। फेरि के छ, यो 13 मा के गरेछ, सप्लाई इन गरेछ हैन। यो भयो हाम्रो स्टार्टिङ लिड र यसको इन्डिङ लिड के छ 24। 24 बाट के छ 14 मा, 24 बाट 14 मा, 23 बाट के छ 15 मा कनेक्सन। अनि यो 22 बाट के छ 16 मा कनेक्सन, जुन पोल कनेक्सन। अनि त्यसपछि 21 बाट के छ सप्लाई आउटपुट गरेको छ। यति कुरा भयो कोइल कनेक्सन। अब यो दुईटाको अब हेर्नु, यसबाट दुईटा टर्मिनल निस्केको छ अनि यसबाट दुईटा टर्मिनल निस्केको छ। अब यो दुईटाको हामीहरुलाई पोल कनेक्सन गर्नुपर्ने हुन्छ, जुन मैले तपाईहरुलाई पोल कनेक्सनमा पनि भनेको छु। त के छ, नम्बर 1 मा R1 इन छ, अनि नम्बर 9 बाट के गरेछ, नम्बर 24 मा कनेक्सन गरेको छ हैन। अनि नम्बर 13 बाट आउटपुट गरेको छ R2। यस्तै छ। यति कुरा बुझ्नु भयो। अब स्टार्टिङ वाइन्डिङलाई मैले ब्लू डटले हेराइरहेको छु, किनभने एउटा डटले गर्दाखेरि चाहिँ यो फिगर चाहिँ नराम्रो हेरिन्छ, त्यही भएर ब्लूले हेराइरहेको छु। अब स्टार्टिङ वाइन्डिङ कतिदेखि स्टार्ट छ, 7 देखि। 7 देखि कहाँ छ 18 मा, 8 देखि कहाँ छ 17 मा, स्टार्टिङ वाइन्डिङको एउटा पोल भयो कम्प्लिट। त्यसपछि के छ 19 देखि 6 नम्बरमा, तर यहाँ 6 त हेराउन मिल्दैन, 6 यहाँ छ, त्यही भएर यसलाई यसरी नै डिनोट गरिदिएको छु 6। यो 19 देखि आएको छ। अनि 20 देखि कति छ 5 नम्बरमा गएको छ हैन।
यो भयो स्टार्टिङ वाइन्डिङको कम्प्लिट। अब यसको कोइल कनेक्सन के छ, 7 मा हार्फेज इन गरेको छ हैन। अनि यसको पहिला कोइल कनेक्सन हुन्छ के छ, यो स्टार्टिङ लिड हो अनि यो इन्डिङ लिड। यसको इन्डिङ लिड के छ, 8 मा जोड्यो होला, यो पोल कनेक्सनमा हेर्न सक्नुहुनेछ। यसलाई के गरेको छ, 8 नम्बरसँग जोडेको छ। अनि यो 17 बाट के छ, आउट गरेको छ हैन। अनि त्यसपछि के छ, फेरि अर्को पोलको लागि 19 मा इन गरेको छ। अनि अब 19 देखि 6 यसको इन्डिङ लिड हो, त 6 को इन्डिङलाई 20 सँग कनेक्सन गरेको छ। सँग भयो। अनि त्यसपछि 20 को यो इन्डिङ लिडबाट सप्लाईको लागि बाहिर निकालेको छ। अब हेर्नुस् है, अब यसमा आर के रे यस स्टार्टिङ वाइन्डिङ इन गरे, सरी यस हुन्छ, मैले आर लेखिदिएको थिएँ त्यसको लागि। स्टार्टिङ वाइन्डिङ इन गरे। अब यो पोलको लागि यो भयो स्टार्टिङ लिड, स्टार्टिङ वाइन्डिङको, अनि यो इन्डिङ लिड। अब यो इन्डिङलाई यसको इन्डिङसँग जोड्नु पर्ने हुन्छ। अब यसको इन्डिङ भन्नाले के छ हाम्रो, यसको इन्डिङ यो 5 नम्बर जुन छ त्यो यसको इन्डिङ लिड हो। यो 5 लाई सँग कनेक्सन गर्नुपर्छ। अनि 19 बाट सप्लाईको लागि, स्टार्टिङ वाइन्डिङको सप्लाईको लागि बाहिर निकाल्नु। अब यो भयो डेभलपमेन्ट वाइन्डिङ डायग्राम। यसै गरी हामीले के गर्छ, मोटरको वाइन्डिङ गर्न, रिवाइन्डिङ गर्न सक्छ। अब यो टोटल अब कतिवटा सप्लाईको लागि वायर बाहिर निस्क्यो, 4 वटा। अब यो सिंगल फेज मोटर हो हैन, सिंगल फेज मोटर हो। सिंगल फेज मोटरलाई के चाहिन्छ, स्टार्ट गर्नको लागि क्यापासिटर। अब क्यापासिटरको कनेक्सन मैले तपाईहरुलाई आफ्नो अर्को भिडियोमा भनिदिनेछु। पहिले वाइन्डिङ गर्ने सिक्नुस्। वाइन्डिङ यो सबै तरिका अपनाउनु भयो भने कुनै पनि मोटर सिंगल फेज मोटरको वाइन्डिङ गर्न सक्नुहुनेछ। यदि यो भिडियो मेरो तपाईहरुलाई मन पर्यो भने मेरो यस भिडियोलाई लाइक, शेयर र म फेरि भन्न चाहन्छु कि मेरो यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, किनभने म यस्तै खालका इलेक्ट्रिकल सम्बन्धी वा अरु कुनै टेक्निकल फिल्ड सम्बन्धी भिडियो बनाइरहेको हुन्छु। आजको लागि यति नै, धन्यवाद।